तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल समाचारपाटी.com मा। आज मिति विक्रमसम्म 2077 साल साउनको 30 गते भइसकेको छ। सदाको चाहिँ आज पनि हामी मुख्य समाचार लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। कोरोना अपडेटबाट कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 4 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 525 जना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 24,957 पुगेको छ। उनीहरूमध्ये 98 जनाको मृत्यु भएको छ भने 16,837 जना निको भएका छन्। दर्शक महानुभाव, मन्त्रालयका अनुसार देशभर 38 वटा ल्याबमा 9,859 नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा मात्र 127 जना कोरोना संक्रमित भेटिएका छन्। उनीहरूमध्ये काठमाडौँमा 111, ललितपुरमा 11 र भक्तपुरमा 5 जना रहेका छन्। त्यस्तै मोरङका 88 जना, धनुषाका 53, पर्साका 39, मकवानपुरका 28, सर्लाहीका 26, रौतहटका 25, कपिलवस्तुका 21, सुनसरी र महोत्तरीका 20 जना, रूपन्देहीका 12 जना, चितवनका 11 जना, बाँकेका 10 जना र काभ्रेका 8 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी इलामका 4 जना, रामेछाप, प्युठान, कास्की, नवलपुर र बर्दियाका 3 जना, झापा, सिराहा, सिन्धुली र दाङका 2 जना तथा उदयपुर, बारा, नुवाकोट, दोलखा, नवलपरासी, तनहुँ, पाल्पा, सुर्खेत, बैतडी र डोटीका 1 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अर्को समाचारतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदाय स्तरमा पुगे नपुगेको पत्ता लगाउन सेरोलोजिकल टेस्ट गरिने भएको छ। यसका लागि एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD ले यसका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट स्वीकृति लिइसकेको छ। पछिल्लो समय वीरगञ्ज र विराटनगरमा समुदायमा संक्रमण फैलिएको स्थानीय चिकित्सकहरूले बताएका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा भनेको छैन। WHO का अनुसार अधिकारीहरूले भने समुदायमा व्यापक रूपमा नभई क्लस्टर वा समूहमा संक्रमण देखिएको बताएका छन्। सेरोलोजिकल टेस्टले संक्रमण समुदाय स्तरमा पुगे नपुगेको पत्ता लगाउने जानकारी प्राप्त छ। यस्तै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भने स्वास्थ्य कर्मीहरूको सेरोलोजिकल टेस्ट गर्ने तयारी गरेको छ। यसका लागि प्रोटोकल तयार गरेर मन्त्रालयसँग बजेट माग गरिएको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले जानकारी दिनुभयो। स्वास्थ्य कर्मीसँग परिवारका सदस्यलाई सहभागी गराइने यो अध्ययन 6 हप्ताको हुने जनाएको छ। दर्शक महानुभाव, सरकारले कोरोना संक्रमण परीक्षणका लागि स्वाब दिएपछि आइसोलेसनमा बस्न आग्रह गरेको छ। बिहिबार नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वाब परीक्षणका लागि स्वाब दिएकाहरू अनिवार्य आइसोलेसनमा बस्न आग्रह गर्नुभयो। उनीहरूलाई नमुना परीक्षणको रिपोर्ट आएपछि आफ्नो सम्पर्कमा रहेका व्यक्तिहरूलाई खबर गर्न आग्रह गरिएको छ। कोरोना परीक्षणका लागि स्वाब दिएकाहरू रिपोर्ट नआउँदै समुदायमा घुम्ने र पछि संक्रमण पुष्टि हुँदा सम्पर्कमा आएका व्यक्तिको खोजीमा समस्या हुने गरेको जनाइएको छ। दर्शक महानुभाव, हामीसँग त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा सञ्चालन गर्छ कि गर्दैन, परीक्षाको तयारी के कस्तो गरिरहेको छ। पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा 2 अध्यक्षहरू बीच देखिएको विवाद कस्तो बनिरहेको छ, केपी ओली र प्रचण्ड बीचको चाहिँ सम्बन्ध अहिले कस्तो बनिरहेको छ, त्यस्तै गरी नेपाल र भारत बीचको सम्बन्ध कस्तो छ, अहिले भारतले नेपालप्रति कस्तो दृष्टिकोणले हेरिरहेको छ, सिटिभिटीको परीक्षा हुन्छ कि हुँदैन, सुनको मूल्यको विषयमा पनि कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी कुराकानी गरौँ भारतसँग नेपालको सम्बन्ध कस्तो छ, के विषय उठिरहेका छन् भन्ने विषयवस्तुमा कुराकानी गरौँ। कालापानी लिम्पिया दुरास्तीमा विवादका कारण नेपाल भारत सम्बन्ध संवादहीनताको अवस्थामा छ। नेपालले वार्ताको प्रस्ताव राख्दा भारत सरकारले समय दिइरहेको छैन। यो अवस्थामा नेपाल सरकारले बेग्लै विषयमा छलफलको प्रस्ताव गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलका अनुसार भारतीय सहयोगमा सञ्चालित विकास परियोजनाको प्रगति समीक्षा र अनुगमन सम्बन्धी वार्ताको प्रस्ताव गरिएको छ। नेपालमा भारतीय सहयोगमा सञ्चालित विकास परियोजनाको प्रगति समीक्षा र अनुगमन गर्न द्विपक्षीय विकास परियोजना अनुगमन समिति जोइन्ट ओभरसाइट मेकानिजम छ, त्यसको 8औं बैठक गर्ने प्रस्ताव गरेको प्रवक्ता पौडेलले बताउनुभयो।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा सन् 2016 सेप्टेम्बरमा जोइन्ट ओभरसाइट मेकानिजम गठन भएको थियो। अहिलेसम्म यो संयन्त्रको 7 पटक बैठक बसिसकेको छ। गत वर्षको 23 असारमा काठमाडौँमा भएको 7औं बैठकमा नेपालको नेतृत्व परराष्ट्र सचिव र भारतको नेतृत्व भारतीय राजदूतले गरेका थिए। परराष्ट्र मामिलाका जानकारहरू विवादका बेला नेपालले कूटनीतिक कौशल देखाउन पर्ने बताउँछन्। स्विजरल्यान्डका लागि पूर्व नेपाली राजदूत दिनेश भट्टराई परराष्ट्र सचिवले यत्रो अनुरोध गरिसक्यौं, वार्ता कहिले गर्ने भन्ने वा हाम्रो अर्जेन्सी बताउन सक्नुपर्ने बताउनुहुन्छ। त्यसका लागि जोइन्ट ओभरसाइट मेकानिजमको बैठक राम्रो एउटा अवसर हुन सक्छ। भट्टराईका अनुसार यो एउटा सानो प्वाल हो जसलाई ठूलो बनाएर समाधान पहिल्याउन सकिन्छ। दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। असार 10 गतेबाट सुरु भएको स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भएपछि विभाजनको डिलमा पुगेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद मिलाउन दुई अध्यक्ष पुनः वार्तामा बसेका छन्। प्रधानमन्त्री ओलीले बुधबार एक टेलिभिजनसँगको अन्तर्वार्तामा 5 दिनभित्रै नेकपाको सङ्कट समाधान हुने बताएका थिए। त्यसको भोलिपल्टै दुई अध्यक्ष र सहयोगी नेताहरू सहितको वार्तामा समाधानको विकल्पमाथि छलफल सुरु भएको बताइएको छ। 9 दिनपछि संवादमा जुटेका ओली र प्रचण्डसँगको छलफलमा महासचिव विष्णु पौडेल सहित स्थायी कमिटी सदस्य द्वय शङ्कर पोखरेल र जनार्दन शर्मा समेत सहभागी रहेकाले मध्यमार्गी निकास आउन सक्ने अपेक्षा नेताहरूले गरेका छन्। यस बीचमा ओली र प्रचण्डबीच झलनाथ खनाल तथा सुभाष नेमुवाङलाई समेत राखेर छलफल भएको थियो। नेकपाका एक प्रभावशाली नेताका अनुसार अहिलेको केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेर चैतमा महाधिवेशन गर्ने गरी समाधान खोजिँदैछ। दुवै अध्यक्षलाई संयोजक बनाएर महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने वा एकजनालाई मात्र संयोजक बनाउने भन्नेमा बहस चलिरहेको छ। स्रोतका अनुसार महाधिवेशन आयोजक समितिको संयोजकमा झलनाथ खनाल र वामदेव गौतमको नाम समेत छलफल भएको छ। महाधिवेशन आयोजक समिति गठन गरेर अहिलेको सङ्कट समाधान खोज्ने बारे छलफल सुरु भए पनि त्यसको ठोस प्रस्ताव पनि बनि नसकेको वालुवाटार वार्तामा सहभागी नेताले बताएका छन्। प्रचण्ड र माधव नेपाल पक्षले ओलीलाई एक पद छोड्न दबाब दिइरहेको छ। उनीहरूले ओलीलाई प्रधानमन्त्रीबाट राजीनामा नदिई पार्टीको बहुमतले गरेको निर्णय मान्नुपर्ने दबाब पनि दिइरहेका छन्। यही कारण प्रधानमन्त्री ओली बैठकमा जान छोडेपछि नेकपाको स्थायी कमिटी बैठक नै अनिश्चितकालका लागि स्थगित छ। नेकपाका मध्यममार्गी नेताहरूको पहलमा दुई अध्यक्षबीच समझदारीको प्रयास भइरहेको र पार्टीका अन्य वरिष्ठ नेताहरूलाई समेत सहमतिमा ल्याएर पार्टी एकता जोगाउने पहल गरिएको र त्यसमा संलग्न एक स्थायी कमिटी सदस्यले बताएका छन्। दुवै अध्यक्षबीच संवादमा रहेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले पार्टीको अहिलेको गतिरोधको निकास दुई अध्यक्षले दिने भन्दै अब त्यसको निर्णायक छलफल सुरु भएको बताउनुभयो। उहाँले जे विषयमा सहमति हुने हो दुई अध्यक्षले नै गर्ने भएकाले सबै विकल्पहरू अध्यक्षहरूलाई नै जिम्मा दिइएको बताउनुभयो। प्रचण्ड माधव पक्षका नेताहरू चाहिँ अहिलेको गत्यावरोध प्रधानमन्त्री ओलीकै कारणले सृजना भएको बताउँदै निकासको प्रस्ताव पनि ओलीबाटै आउनुपर्ने बताउँछन्। प्रधानमन्त्रीले दुवै पद नछाड्ने र महाधिवेशनको आयोजक समिति बनाएर जाउँ भन्ने प्रस्ताव ओली समूहले ल्याएको संस्थापनेतर पक्षका नेताहरूको भनाइ छ। तर प्रधानमन्त्री ओलीले भने जस्तै आजको 5 दिनमै नेकपाको विवाद समाधान होला त? यसको काउन्टडाउन आजबाट सुरु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, अब हामी अर्को समाचारतर्फ लाग्छौँ। त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा सञ्चालन नगर्ने भएको छ। कोभिड-19 को सङ्क्रमण बढ्न थालेपछि त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा सञ्चालन नगर्ने भएको परीक्षा नियन्त्रण कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। यसअघि बन्दाबन्दी खुलेसँगै पनिकाले आगामी भदौ 16 गतेदेखि सेमिस्टर र असोजको पहिलो हप्तादेखि वार्षिक परीक्षाको तयारी गरेको थियो। त्रिवीले सामान्य अवस्था भए मात्र परीक्षा चलाउने भएको छ। परीक्षा नियन्त्रक जोशीले अब हुने परीक्षाको जिम्मा डिन कार्यालयलाई दिएको जानकारी दिनुभयो। भदौ 1 गतेदेखि लामो दूरीका यातायात सञ्चालन गर्ने भएपछि विद्यार्थी काठमाडौँ आउने र त्यसपछि परीक्षा सञ्चालन गर्ने तयारी गरिएको थियो। कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि गत सोमबार बसेको मन्त्री परिषद बैठकले भदौ 15 गतेसम्मका लागि लामो दूरीका यातायात चल्न नदिने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले बन्दाबन्दी यता 28 वार्षिक तथा सेमिस्टर परीक्षाको परीक्षाफल प्रकाशन गरेको छ। बन्दाबन्दी समयमा 16 र साउन 7 यता 12 वार्षिक तथा सेमिस्टर परीक्षाको परीक्षाफल प्रकाशन गरिएको परीक्षा नियन्त्रक जोशीले जानकारी दिनुभयो। पनिकाले बन्दाबन्दीमा प्राध्यापकलाई कार्यालय बोलाई उत्तर पुस्तिका परीक्षण गरी वैशाख 18 गतेदेखि नतिजा प्रकाशन गर्न थालेको हो। उहाँका अनुसार अब बन्दाबन्दी अगाडि परीक्षा भएका 8
परीक्षाका परीक्षाफल मात्र प्रकाशन गर्न बाँकी रहेको छ। र दर्शक महानुभाव, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले भदौ दोस्रो साता लिने भनेको परीक्षा स्थगित गरेको छ। सरकारले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन 16 भदौबाट मात्र गर्न पाइने निर्णय गरेपछि परीक्षा स्थगित गरिएको सिटिभिटीका प्रवक्ता अनुज भट्टराईले जानकारी दिनुभयो। 1 भदौबाट परीक्षा सञ्चालन गर्न पाइने सरकारको निर्णय अनुसार सिटिभिटीले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण स्थगित परीक्षाको तालिका प्रकाशन पनि गरेको थियो। परीक्षाको अर्को तालिका कोभिड-19 को संक्रमण कम भएपछि 3 हप्ताको समयावधि राखेर प्रकाशन गरिने प्रवक्ता भट्टराईले बताउनु भएको छ। र दर्शक महानुभाव, बुधबार ठूलो अन्तरले घटेको सुनको भाउ बिहीबार पुनः बढेको छ। प्रतितोला 2400 रुपैयाँले सुनको भाउ बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सुनको प्रतितोला बिहीबार कारोबार मूल्य 97,800 रुपैयाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको प्रतितोला कारोबार मूल्य 97,300 रुपैयाँ तोकिएको थियो भने चाँदीको प्रतितोला भाउ 1,215 रुपैयाँ पुगेको थियो। साताको सुरुवातदेखि नै निरन्तर घट्दो क्रममा रहेको सुनको भाउ बुधबार एकै दिन हालसम्मकै उच्च 6,000 रुपैयाँले घटेको थियो। रुसले कोभिड-19 विरुद्धको खोप बनाएको घोषणापछि लगानीकर्तामा मनोबल बढेको र सुनमा गरिने लगानी घट्दा मूल्य ओह्रालो लागेको विश्लेषण अन्तर्राष्ट्रिय बजारमा गरिएको थियो। यो सँगै आजका मुख्य समाचारहरू हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईहरुलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि पल पलको अपडेटका लागि, पल पलको न्यूज अपडेटका लागि, समाचारहरू प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। फेरि पनि नयाँ समाचारका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।